हेलो फ्रेंड्स एंड वेलकम बैक इन माई चैनल साथी आज को इस भिडियो में मैं नेपाल विद्युत प्राधिकरण प्राविधिक इलेक्ट्रिकल इलेक्ट्रिकल चौथों फोरमैन पद को प्रतियोगितात्मक लिखित परीक्षा 2076 साल 8 महीना 2 गति चाहिँ जो विषय आधारभूत सामान्य ज्ञान र सेवा संबंधी तह 4 को मैं भिडियो लिएर आएको छु। यस भिडियोमा चाहिँ मैले टोटल आउने 50 मार्क्स 50 वटा क्वेशनमा जुन चाहिँ 100 मार्क्स को हुन्छ त्यसमा चाहिँ मैले आजको यस अंकमा चाहिँ यस भिडियोमा चाहिँ 25 वटा क्वेशनहरुलाई सरस्वतीमा हजुरलाई भनेर देखाउँछु र हजुरहरुले चाहिँ यसको आन्सर राइट आन्सर के हो त्यो चाहिँ मलाई कमेन्टमा कमेन्ट गरिदिनु होला। त्यसपछि चाहिँ मैले चाहिँ यसमा तह 4 को चाहिँ यो आधारभूत सामान्य ज्ञान र सेवा सम्बन्धी सकिसकेपछि यसमा आएका ती थ्योरेटिकल क्वेशनहरु पनि म हजुरलाई बताउनेछु र यस्तै अरु टेक्निकल तथा इलेक्ट्रिकल तथा विभिन्न किसिमका जानकारीमूलक भिडियोहरु चाहिँ मैले लिएर आउने गर्छु। हजुरहरुले चाहिँ मेरो पहिलेका भिडियो पनि हेरिसक्नु भएको छ होला, यदि हजुरहरुले हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला र भिडियोलाई कति पनि ढिला नगरी म सुरु गरिहाल्छु। ल फर्स्ट नंबर में मल्टिपल चॉइस क्वेश्चन भनेर लेखेको छ, जुन चाहिँ फर्स्ट नंबर में लाइटिंग रेस्टर इज यूज फर लाइटिंग रेस्टर चाहिँ केका लागि प्रयोग गरिन्छ भनेर भनेको छ। यहाँ में प्रोटेक्शन अफ द इक्विपमेंट फ्रम ओपन सर्किट इक्विपमेंटहरुलाई सामग्रीहरुलाई चाहिँ बचाउनको लागि ओपन सर्किटबाट चाहिँ बचाउनको लागि भनेको छ। त्यसपछि प्रोटेक्शन अफ इक्विपमेंट फ्रम शर्ट सर्किट, त्यसपछि एमा भनेको चाहिँ खुला परिपथबाट सामग्रीहरुलाई बचाउनको लागि प्रयोग गरिन्छ लाइटिंग रेस्टर भनेको छ। बीमा छ प्रोटेक्शन अफ इक्विपमेंट फ्रम सर्ट सर्किटबाट बचाउन सामग्रीहरुलाई चाहिँ सर्ट सर्किटबाट बचाउनको लागि प्रयोग गरिन्छ भनेको छ। अनि सीमा भनेको छ प्रोटेक्शन अफ इक्विपमेंट फ्रम एक्स्ट्रा हाई भोल्टेज, त्यसपछि सामग्रीहरुलाई हामी जोडेका ती विद्युतीय सामग्रीहरुलाई एक्सेसिभ भोल्टेज धेरै भोल्टेज चाहिने लिमिट भोल्टेज भन्दा चाहिँ एक्सेसिभ धेरै आयो अथवा एक्सटर्नल भोल्टेज धेरै भयो भनेपछि त्यस्तो अवस्थामा बचाउनको लागि प्रयोग गरिन्छ भनेर भनेको छ। त्यसपछि डीमा भन्छ अल अफ द अबभ अथवा सबै हो भनेको छ। माथिका ती तिनवटामा चाहिँ कुन चाहिँ ठिक हो अथवा सबै ठिक हो कि हजुर चाहिँ एउटा टिक लगाएर पठाउनु होला। त्यसपछि चाहिँ दुई नम्बरमा छ अ सर्किट इज डिस्कनेक्टेड बाई आइसोलेटर वेन, एउटा सर्किट चाहिँ डिस्कनेक्टेड हुन्छ जब आइसोलेटर भनेर भनेको छ। एमा छ लाइन इनर्जाइज भयो भनेपछि, बीमा देयर इज नो करेन्ट इन द लाइन जब लाइनमा करेन्ट नै हुँदैन, त्यसपछि सीमा लाइन इज अन फुल लोड लाइन चाहिँ फुल लोडमा छ, त्यसपछि डीमा सर्किट ब्रेकर इज नट ओपन सर्किट ब्रेकर बन्द भएको अवस्थामा अ सर्किट ब्रेकर इज डिस्कनेक्टेड बाई आइसोलेटर सर्किट इज डिस्कनेक्ट आइसोलेटरलाई सर्किटलाई कुनै पनि विद्युतको परिपथलाई चाहिँ आइसोलेटरले बन्द गरिन्छ कस्तो अवस्थामा भनेर भनेको छ। चारवटा अप्सनहरू एउटा टिक लगाउनु होला। त्यसपछि तिन नम्बरमा छ स्टेप पोटेन्सियल र टच पोटेन्सियल रडरसँग सम्बन्धित छ भन्नुहोस्। स्टेप पोटेन्सियल र टच पोटेन्सियल रडरसँग सम्बन्धित छ, तलमध्येको एउटा चाहिँ एउटासँग सम्बन्धित छ। एमा छ उच्च भोल्टेज प्रसारण, बी सब स्टेसनको अर्थिङ, सी सब स्टेसनमा भोल्टेजको वृद्धि, त्यसपछि डी सञ्चार प्रणाली कुन हो। त्यसपछि फोरमा सर्किट ब्रेकरलाई सञ्चालन गर्ने उपकरण कुन हो भनेको छ। सर्किट ब्रेकरलाई सञ्चालन गर्ने उपकरण कुन हो, एमा चार्जर, बीमा आइसोलेटर, सीमा ट्रान्सफर्मर र डीमा रिले। अनि फाइभमा छ एउटा फेजमा 10 वटा डिस्क इन्सुलेटर, एउटा फेजमा चाहिँ 10 वटा डिस्क इन्सुलेटर 10 इन्सुलेटर इन अ फेज भएको विद्युत प्रसारण लाइन कति भोल्टेजको हो भनेर भनेको छ। एमा 11 केबी, बीमा 33 केबी, सीमा 66 केबी र डीमा 132 केबी भनेर भन्यो। त्यसपछि सिक्स नम्बरमा छ विच अफ द फुलिङ डिस्ट्रिब्युसन इज नट नर्मल्ली युज, सिक्समा भनेको छ विच अफ द फुलिङ डिस्ट्रिब्युसन इज नट नर्मल्ली युज, तलमध्ये कुन चाहिँ वितरण लाइन चाहिँ प्रयोग गरिन्छ त प्रयोग गर्दैन भनेर भनेको छ। एमा छ 3 फेज 3 वायर, बी 3 फेज 4 वायर, सी सिङ्गल फेज 3 वायर र डी सिङ्गल फेज 2 वायर। अब छ 7 नम्बरमा डिस्ट्रिब्युटरदेखि उपभोक्ताको घरसम्म जोड्ने उपयोग गरिने केबुललाई डटर भनिन्छ, डिस्ट्रिब्युटर, सर्भिस मेन्स, फिडर र डी माथिका सबै कुन चाहिँ हो हजुर चाहिँ टिक लगाउनु होला। त्यसपछि चाहिँ 8 नम्बरमा छ बेस्ट प्र्याक्टिकेबल मेटेरियल फर अ फ्युज वायरको लागि चाहिँ एकदम प्रयोगमा आउने पदार्थ अथवा चिज कुन हो, धातु कुन हो। यहीमा छ अल्मुनियम, बीमा कपर, सीमा आइरन र डीमा टिन। 9 नम्बरमा छ ट्रान्सफर्मरको वाइन्डिङको स्टार्टर पोइन्ट जमिनसम्म जोड्ने कामलाई के भनिन्छ, ए ट्रान्सफर्मर अर्थिङ, बी सिस्टम अर्थिङ, सी प्रोटेक्सन अर्थिङ र डी माथिका सबै। 10 नम्बरमा छ सावधिक रूपमा प्रिटिकल्ली गरिने टेस्ट कुन हो,
रिपेयर टेस्ट, मेन्टेनेंस टेस्ट, मैन्युफैक्चर टेस्ट र ऑल अफ द अबव। त्यसपछि 11 नम्बरमा छ द डिले फ्युज आर युजुअली फर द प्रोटेक्सन अफ। डिले फ्युज चाहिँ तलमध्ये के को लागि बचाउनको लागि चाहिँ प्रयोग गरिन्छ? ए मोटर्स, बी पावर आउटलेट सर्किट्स, सी फ्लोरोसेंट ल्याम्प्स, र डी लाइट सर्किट्स। अब चाहिँ हाम्रो 12 नम्बरमा छ इलेक्ट्रिकल इन्जुरीज आर कमनली युज कज्ड बाई। इलेक्ट्रिकल इन्जुरी चाहिँ तलमध्ये के भयो भने चाहिँ हुन्छ? एमा अनसेफ इक्विपमेन्ट अर इन्स्टलेसन्स, बीमा एन्ड अनसेफ इन्भाइरोमेन्ट, सी अनसेफ वर्क प्र्याक्टिस, डी अल अफ द अबभ। त्यो 13 इनर्जी मिटर लगाइएको सिललाई के भनिन्छ? इनर्जी मिटरमा लगाइएको सिललाई बाको सिल, मिटर सिल, रिडिङ सिल र माथि। 14 नम्बरमा छ कालीगण्डकी ए जलविद्युत केन्द्र हाइड्रो पावर प्लान्टको जटित क्षमता कति हो? ए 60 मेगावट, 90 मेगावट, 144 मेगावट र 100 मेगावट। 15 नम्बरमा छ द स्ट्यान्डर्ड अफ सप्लाई भोल्टेज फर जनरल कन्ज्युमर्स इज टोटल इन थ्री फेज, 230 भोल्टेज, 400 भोल्टेज, 3.3 केभी र डीमा 11 केभी। अनि 16 छ दिएको कथन अध्ययन गरी सही विकल्प छान्नुहोस्। एमा छ सेफोक्सुन्डो ताल र जगदुल्ला ताल एउटै जिल्लामा पर्दछ, बी नन्द भाउजू ताल कोइलाली जिल्लामा पर्दैन, त्यसपछि चाहिँ हाम्रो यसमा छ ए मात्र ठिक, बी मात्र ठिक, ए र बी दुवै ठिक, ए र बी दुवै ठिक, बी ठिक भनेर भनेको छ। त्यो 17 नम्बरमा छ सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? तमोर, अरुण, रुदकोशी र लिखु। 18 नम्बरमा छ फलाम खानीका लागि नेपालमा कुन ठाउँ बढी प्रचलित छ भनेर भनेको छ? फलाम खानीका लागि एमा दुलु, त्यसपछि बीमा फुलचोकी, सीमा पाल्पा र दिमा उदयपुर। 19 भित्री मधेसमा हुन पर्ने जिल्ला तलका मध्ये कुन हो? सुनसरी, मकवानपुर, सिदाङ, डी सुर्खेत। त्यसपछि 20 नम्बरमा छ दिएका जलविद्युत आयोजना र अवस्थित जिल्ला बिचको सही जोड मिलाई सही विकल्प छान्न भनेको छ। डी यहाँ जलविद्युत आयोजना र जिल्ला लेखेको छ। अनि यहाँ त्रिशुली, झिमरुक, किम्ती, भोटेकोसी र यतातिर चाहिँ दोलखा, सिन्धुबाल्चोक, नुवागढ र प्युठान लेखेको छ। र एन्सर चाहिँ हामीले ठिक लगाउनु पर्ने चाहिँ एमा 1 को C, 2 को D, 3 को A, 4 को B अनि बीमा 1 को B, 2 को C कुन चाहिँ हो त्यो चाहिँ छानेर चाहिँ हजुरले टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि 21 छ माथिल्लो अरुण जलविद्युत आयोजनाको क्षमता उत्पादन क्षमता कति रहेको छ? 727 मेगावट, 715 मेगावट, 625 मेगावट र 615 मेगावट। अनि 22 नम्बरमा छ नेपाल विद्युत प्राधिकरणको सञ्चालन समितिमा कतिजना सदस्यहरू छन्? 3, 5, 7 र 8। 23 नम्बरमा छ नेपाल विद्युत प्राधिकरणको 2076 प्रतिवेदन अनुसार विद्युतको व्यापारिक उत्पादन सुरु भएका आयोजनाहरूको सङ्ख्या कति रहेको छ? 81, 82, 83, 84 कुन चाहिँ हो? त्यो 24 छ चिनिया राष्ट्रपति सी जिनपिङ नेपालको 2 दिने भ्रमणका लागि कहिले नेपालमा आएका थिए भनेर भनेको छ। त्यसमा 1 विक्रम सम्बत 2076 84 गते, यो चाहिँ समसामयिक क्वेश्चन हो। बीमा छ विशेष विक्रम सम्बत 2076 84 गते, सीमा छ विक्रम सम्बत 2076 86 गते र डीमा छ विक्रम सम्बत 2076 87 गते। र 25 नम्बरमा चाहिँ हाइपर लुप केसँग सम्बन्धित छ? एमा सेयर कारोबार, बी यातायात साधन, सी मोबाइल मेसेज र डी सामाजिक सञ्जाल। यो चाहिँ मैले 50 मध्ये चाहिँ 25 क्वेसन मात्रै भने, किन भन्दाखेरि धेरै सबै गर्दाखेरि चाहिँ हजुरलाई पढ्न र जानकारी पाउनु पनि गाह्रो र हेर्न पनि टाइम लाग्छ। त्यही भएर चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु र यसैको अरू 25 बचेका क्वेसनहरू र त्यसपछि अर्को भिडियोमा चाहिँ फेरि थ्योरी क्वेसन लिएर आउनेछु। स्टे होम स्टे सेफ भन्ने चाहिँ यो नारालाई चाहिँ सबैले चाहिँ पालना गरेर चाहिँ सबै घरमा बसिदिनु होला र मेरो भिडियोलाई हेरिदिनु होला, सेयर गरिदिनु होला भन्दै यही भिडियो एडिटिङ आउँछु। हस्त धन्यवाद।